हेलो नमस्ते। आज मैले दराजदेखि एउटा साउन्ड मगाएको छु। यसको प्राइस 1597 हो। यसलाई अब अनबक्स गरौँ र म साथमा छु सुमन गुरुङ। ल अब सुरु गरौँ। अब यो अनबक्सिङ गर्दैछु म। यो ह्युमिडिफायर हो। यसको काम चाहिँ के हो भन्दा चाहिँ तपाईहरुले यो भिडियो लास्टसम्म अन्तिमसम्म हेर्दिनु होला। यसको बारेमा म डिटेलली बताउने कोसिस गर्नेछु। ल पहिला यसलाई अब खोलेर हेरौँ यसभित्र के छ। यसभित्र चाहिँ हामीले पहिला सुरु चाहिँ यस्तो डब्बा जस्तो हामी पाउँछौँ। यो चाहिँ प्याक चाहिँ ठिकठाकै छ, प्याकिङ पनि। यो हामीले यो नै हो यसको मेन सामान चाहिँ ह्युमिडिफायर। यो सानो छ, पोर्टेबल खालके, जता नि बोकेर लग्न मिल्छ। तपाईको कोठामा गाडीहरुमा पनि लिएर जान सक्नुहुन्छ। र यसमा तपाईलाई इन्स्ट्रक्सनको लागि चाहिँ पेपरहरु दिएको छ, कसरी युज गर्ने, कसरी यसलाई हामीले अपरेट गर्ने भन्ने बारे। र हामीले यो फिल्टर, एक्स्ट्रा फिल्टर पनि दिएको छ। र यो हाम्रो चार्जर, मतलब युएसबी केबल हो। यो चाहिँ चार्जर चाहिँ होइन है, युएसबी केबल हो। र अब हामीले यसलाई कसरी खोल्ने भन्दाखेरि चाहिँ त्यसलाई ट्विस्ट गर्ने, एन्टी लक ट्विस्ट गरे पछाडि खोलिन्छ। खोलिसके पछाडि यो हाम्रो चाहिँ तपाईको फिल्टर राख्ने ठाउँ हो। यो चाहिँ एउटा चाहिँ यसैमा दिइरहेको हुन्छ फिल्टर। अनि अर्को एक्स्ट्रा चाहिँ तपाईले देखिसक्नुभयो, अघि नै देखाएको थिएँ मैले। यसलाई चाहिँ हामीले एउटा स्प्रिङ राखेर त्यहाँभित्र चाहिँ फिट गर्नुपर्छ। फिट गरिसके पछाडि र यसमा हामीले यसलाई क्लकवाइज घुमाउनु पर्छ लकको लागि है। र अनि यो चाहिँ पावर ब्याङ्कदेखि पनि अपरेट गर्नु मिल्छ र लाइनदेखि पनि गर्नु मिल्छ। यो चाहिँ लाइनदेखि गर्नुलाई तपाईको नर्मल मोबाइलको चार्जरबाट पनि हुन्छ। सजिलो छ यो चलाउनुलाई। ल अब यसमा चाहिँ हामीले चाहिँ पानी हाल्नु। पानी चाहिँ कतिसम्म हाल्नुपर्छ भन्ने चाहिँ त्यहाँ तपाईको उसमा देखाइरहेको हुन्छ। त्यहाँनिर म्याक्सिमम भनेर लेखिरहेको छ, म्याक्स भनेर। त्यति जति पानी भरेर राख्न सक्नुहुन्छ तपाईले। त्योभन्दा बेसी नहाल्नु होला, पोखिन सक्छ पानी। र पानी हालौँ। पानी हालेपछि यो चाहिँ तपाईले अघि नै मैले भने जस्तै गरेर ठ्याक्क ट्विस्ट गरेर घुमाएर क्लकवाइज घुमाउनुस् लक गर्नुलाई। अब मैले चाहिँ पावर ब्याङ्कबाट चाहिँ अपरेट गर्दैछु, यसलाई चलाउँदैछु। पावर ब्याङ्कमा कनेक्ट गरिसके पछाडि चाहिँ तपाईले त्यसको उस पनि हाल्न सक्नुहुन्छ। ह्युमिडिफायरको त्यहाँ प्लगिङ गर्न सक्नुहुन्छ। त्यसपछि अन अफको लागि त्यहाँ बटन रहेको छ, त्यसलाई एकफेर थिच्नु भयो भने चाहिँ कन्टिन्युसली आउँछ, सरर फालिरहेको छ। यसको यो मिस्ट चाहिँ तपाईले हल्का फिलिङ गर्न सक्नुहुन्छ, त्यस्तो भिजाउँदैन पनि। यो राम्रो खालके छ। चाइनिज प्रोडक्ट भए पनि जे होस् चिप एन्ड बेस्ट नै छ यसको प्रोडक्ट अनुसार चाहिँ। अनि एकफेर फेरि थिच्नु भयो भने चाहिँ यो तपाईको यो 3-3 सेकेन्डको अन्तरालमा चाहिँ आइरहेको छ। 3 सेकेन्ड चल्छ, 3 सेकेन्ड बन्द हुन्छ, 3 सेकेन्ड चल्ने, 3 सेकेन्ड बन्द हुने गर्दछ। यो चाहिँ एक्स्ट्रा फिल्टर भएको यसको। अब यो ह्युमिडिफायर युज गर्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ यो तपाईको हाम्रो रुममा चाहिँ ड्राइनेसहरू हुन्छ नि, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुलाई हो। यो चाहिँ जस्तो तपाईलाई चाहिँ यो एलर्जी जस्तो हुने, ड्राइनेस भएर यो नाक घाँटी खसखस हुने, नाक चिलाउने, त्यसलाई पनि 100% नभने केही
राहत चाहिँ गर्छ यसले चाहिँ। तपाईँले त्यसको लागि नि युज गर्न सक्नुहुन्छ। रुमको टेम्परेचरलाई नि हल्का भए पनि चाहिँ कन्ट्रोल गर्ने काम गर्छ यो ह्युमिडिफायरले चाहिँ। तपाईँको ह्युमिडिटी, रुमको ह्युमिडिटीहरूलाई कन्ट्रोल गर्छ। जस्तो एसी लगाएको रुमहरूमा चाहिँ ड्राइनेस हुनसक्छ, त्यसमा नि तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो जाडोको बेलामा तपाईँले हिटर बाल्दा पनि त्यसमा ड्राइनेस भएको हुनसक्छ, त्यसमा नि युज गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै हेल्पफुल छ। यो चाहिँ तपाईँलाई चाहिँ यो घाँटी, नाकमा समस्या हुने, एलर्जी हुनेहरूलाई, खसखस हुने, यो तपाईँ चिलाइराख्ने, नाक चिलाउनेहरूलाई चाहिँ धेरै फाइदा नै भन्न सक्छौँ। यो चाहिँ तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ ह्युमिडिफायरको फाइदा के छ भनेर। त्यसको चाहिँ डिसएडभान्टेजहरू पनि छन्, त्यो चाहिँ तपाईँहरूले गुगलमा गएर सर्च गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो ह्युमिडिफायरको बारेमा मैले जति जानेको, बुझेको अनुसार तपाईँहरूलाई चाहिँ मैले भन्न कोसिस गरेको थिएँ। तपाईँहरूले बुझ्नु पनि भयो होला। अझै यसको बारेमा अझै डिटेलली नै बुझ्नु छ भने चाहिँ तपाईँले चाहिँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। यो अपरेट गर्ने तरिका त मैले भनिदिइहालेँ तपाईँहरूलाई। र यो तपाईँले नाइटमा पनि बेलुकामा पनि यसको तपाईँले बत्ती बाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ पावर बटनलाई 3 देखि 5 सेकेन्डसम्म थिचेर राख्नुहोस् र त्यसपछि त्यो तपाईँको त्यो लाइट जल्नेछ, मजाले बल्छ। तपाईँको कलर पनि चेन्ज हुन्छ। तपाईँको यसले एन्भाइरोमेन्ट, रुमको एन्भाइरोमेन्टको रौनक ल्याइदिन्छ, रमाइलो देख्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। केही गल्ती भए पनि सच्याउने मौका पाउनेछु। तपाईँहरूको सजेसनले म अगाडि बढ्न सक्छु। र तपाईँहरू पहिलोचोटि मेरो च्यानलमा आउनुभएको हो भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। फेरि भेटौँला।